सर भिडियो अफ चाहिँ भयो सर ल है ल मैले भिडियो अन गरेँ अब स्पटलाइट फर एभ्रीवन गर्दिन भयो सर भयो ओके हामी आज भेक्टरको क्वेशनहरु गर्छौं जुन अब्जेक्टिभ क्वेशनहरु हो एक्जाममा आएको पहिले फर्स्ट क्वेशनबाट सुरु गरौँ हामी क्वेशन के छ भने if a vector is equal to b vector plus c vector छ त्यसपछि and magnitude of a अनि b and c are 5 and 4 and 3 units. The angle between vector A and C is कति भनेको छ है त क्वेशन दिएको छ एक नम्बरमा cos inverse 3/5 अनि अर्को दिएको छ बी नम्बरमा cos इन्भर्स 4/5 अनि सी नम्बरमा दिएको छ π/2 र डी नम्बरमा दिएको छ sin इन्भर्स 3/4 है कुन हुन्छ होला यसको अप्सनहरु तिमीसँग के छ यसको कन्सेप्ट अथवा गेस भने भन्न मलाई ओके कसैले च्याट गर्दा पनि हुन्छ अथवा अनम्युट गरेर भन्दा पनि हुन्छ है कसैले केही कन्सेप्ट छ अथवा आउँछ भन्देखि यदि आउँदैन भने अब हेर जस्तै a = b + c छ अरे र a को म्याग्निट्युड कति छ अरे भनेदेखि हेर अब a को म्याग्निट्युड भनेको यो हो मोडुलसमा लेख्छौं a को म्याग्निट्युड कति छ 5 हेर अनि b को म्याग्निट्युड भनेको b को म्याग्निट्युड यो के भयो 4 अनि अर्को छ c को म्याग्निट्युड भनेको कति छ 3 अब हेर मैले यी तीनटा साइडहरुलाई एउटा ट्रायंगलमा राइट एंगल ट्रायंगलमा रिप्रेजेन्ट गर्ने राइट एंगल ट्रायंगल रिप्रेजेन्ट गर्दाखेरि यो एउटा साइड भयो यो अर्को साइड भयो यो के भयो अर्को साइड भयो अब सबभन्दा हाइपोटेन्युस भनेको सबभन्दा लंगेस्ट साइड हुन्छ त्यसैले यहाँ मध्येको लंगेस्ट साइडलाई मैले हाइपोटेन्युस मान्नु पर्यो भनेपछि यो भनेको a भेक्टर भयो a को म्याग्निट्युडलाई हामी के लेख्न सक्छौं भनेदेखि a लेख्न सक्छौं भने यो के भयो a भयो a = लंगेस्ट साइड भएकोले सबभन्दा ठूलो लगाइयो 5 अनि यसलाई मान्दै मैले b भनेको कति छ र त 4 छ अनि अर्को c छ c लाई मैले मान्ने कति 3 3 स्क्वायर + 4 स्क्वायर = 5 स्क्वायर पाइथागोरस थ्योरमले सेटिस्फाई गरिरहेको छ त्यसैले हामीले यसलाई के गर्यौं राइट एंगल ट्रायंगलमा राख्यौं अब यो त 90 डिग्री भयो अब हामीले क्वेशनले के सोधेको छ भने a र c बिचको के भनेको छ एंगल भनेको छ भनेपछि a र c बिचको एंगल के हुन्छ यो हुन्छ थीटा अब निकाल्न सकिहाल्छ होला तिमीले अब हेर त बेस र के छ हाइपोटेन्युसको निकाल्नु पर्यो किन a र c बिचको एंगल त कहाँ छ त बेस र हाइपोटेन्युसले बनाएको therefore cos थीटा = के भयो भने त बेस भनेको कति छ c छ हाइपोटेन्युस भनेको कति छ a छ c भनेको कति आयो 3 र हाइपोटेन्युस भनेको कति आयो 5 यहाँबाट थीटा भनेको कति आयो cos इन्भर्स 3/5 बुझ्यो क्लास 11 सुन्दैछौ तिमीहरु यस सर बुझ्यो नि हेरियो यस सर भनेपछि करेक्ट अप्सन कुन रहेछ त यो रहेछ हैन ल यसपछि हामी अर्को प्रब्लममा जान्छौं अर्को प्रब्लम छ 2 नम्बरमा if a भेक्टर भनेको छ 3i + 4j भेक्टर युनिट भेक्टरहरु भयो and
बी भनेको छ बी भेक्टर भनेको कति छ भनेदेखि 6i + 8j है। त्यसपछि क्वेशनले भनेको छ which of the following statement is correct? Which of the following statement is correct? तलका स्टेटमेन्ट मध्ये कुन चाहिँ के छ अरे करेक्ट छ अरे। ए नम्बरमा अप्सन छ a + b = 0। बी नम्बरमा छ a को म्याग्निट्युड बाई b को म्याग्निट्युड = 1/2। अनि अप्सन सी मा दिएको छ a को म्याग्निट्युड = 15 र अप्सन डी मा दिएको छ both a and b, both a and b। कसैलाई केही छ यसमा कन्सेप्ट भनेदेखि भन गेस गर केही छ भने हुन्छ, तर आउँदैन भने म गरिदिन्छु। अब हेरौँ ए भेक्टर यति छ बी भेक्टर के छ यति छ। अब a क्रस b 0 हुन्छ कि हुँदैन अरे। अनि a को म्याग्निट्युड र b बाइ म्याग्निट्युडको रेशियो 1/2 हुन्छ कि हुँदैन। अर्को a को म्याग्निट्युड 15 अनि बोथ a and b कुन फरक पर्छ हेरौँ पहिले। अब बोथ a and b अप्सन दिइसकेपछि हामीले a लाई पनि चेक गर्नु पर्यो b लाई पनि चेक गर्नु पर्यो। पहिले हेरौँ एन्सरमा b भेक्टर भनेको के छ भन्छौ भने 6i + 8j। यहाँबाट दुईटाबाट 2 कमन आयो। 2 कमन आइसकेपछि के भयो भन त। यहाँ बाँकी रह्यो 3i, यहाँ बाँकी रह्यो के 4j। अब हेर्दै जाऊ 3i + 4j भनेको फेरि के भेक्टर छ ए भेक्टर छ भनेपछि यो 3i + 4j को ठाउँमा मैले के लेख्न पाएँ ए भेक्टर। यसबाट के देखियो भने b is parallel to a, b र a के रहेछन् प्यारलल रहेछन् है। अब क्रस मल्टिप्लाई गर्नु लिएको अथवा क्रस प्रोडक्ट ल्याउँ। क्रस प्रोडक्ट लिँदा के आउँछ a क्रस b है। a क्रस b गर्दा कति आयो a को ठाउँमा a नै लेखेँ, b को ठाउँमा के लेख्न पाइयो भने त 2a लेख्न पाइयो कि पाइएन इन्टु के भयो 2a। अब यो 2 लाई मैले बाहिर निकालेँ 2a क्रस a। a क्रस a कति हुन्छ भन त। मैले अगाडि भनेको थिएँ नि द भेक्टर प्रोडक्ट अफ भेक्टर विथ इट्सेल्फ कति आउँछ 1। भेक्टर प्रोडक्ट अफ भेक्टर विथ इट्सेल्फ आउँछ हो। त्यो प्रोब्लम गराएको छ मैले। व्हाट इज द भेक्टर प्रोडक्ट अफ भेक्टर विथ इट्सेल्फ र व्हाट इज द स्केलर प्रोडक्ट अफ भेक्टर विथ इट्सेल्फ। a क्रस a 0 0 कति आउँछ 0 पढेको छैन है कसरी आउँछ यहाँ पहिले भन्छु म। जस्तै एउटा a भेक्टर भयो अर्को पनि के भयो a भेक्टर a इन्टु a निकाल्नु पर्नेछ। a भेक्टर त एउटै हुन्छ भनेपछि हाम्रो क्रस प्रोडक्टको फर्मुला के छ a क्रस b भनेको के हो फर्मुला भन्न त a को म्याग्निट्युड b को म्याग्निट्युड अनि के छ sin थीटा अनि n युनिट भेक्टर। यही हो कि हैन क्रस प्रोडक्टको फर्मुला। अब यहाँ a र a बिचमा कति एंगल छ भन्नु त। अब मैले यो फर्मुला भयो अब मैले a क्रस a निकाल्नु पर्ने छ। a क्रस a a क्रस a हुँदा के भयो यो a को ठाउँमा a आइहाल्यो b को ठाउँमा पनि के आयो a आयो sin थीटा। थीटा कति हुन्छ a र a बिचमा a र a बिचमा कति एंगल 0 डिग्री 0 डिग्री 0 sin 0। sin 0 भने कति हो 0 भनेपछि यो क्वान्टिटी के आयो 0 आयो। 0 a क्रस a कति हुने रहेछ त 0 0 अनि यो क्वान्टिटी कति आयो 0 because the vector product of the vectors with itself is always what 0। अनि यो अप्सन यो a करेक्ट रहेछ किन a क्रस b के आयो 0 आयो। अब अरु अप्सन पनि हेर्दै जाउँ। a को म्याग्निट्युड a को म्याग्निट्युड भनेको रुट अन्डर i को कोएफिसिएन्ट को स्क्वायर भनेको 3 स्क्वायर
प्लस जे को कोएफिसिएन्टको स्क्वायर को स्क्वायर। अब b को म्याग्निट्युड भनेको i को कोएफिसिएन्टको स्क्वायर b को 6 स्क्वायर प्लस के भयो 8 स्क्वायर। 3 स्क्वायर प्लस 4 स्क्वायर 5 स्क्वायर स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो 5 आयो। फेरि 6 स्क्वायर प्लस 8 स्क्वायर भनेको 10 स्क्वायर स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो 10 आयो। कति आयो 1/2 भनेपछि a को म्याग्निट्युड र b को म्याग्निट्युड गर्दा कति आउने रहेछ 1/2। पछि यो अप्सन पनि करेक्ट यो अप्सन पनि के भयो करेक्ट भयो। अब सी मा हेरौँ त a को म्याग्निट्युड 15 a को म्याग्निट्युड त 5 आइराछ पछि अप्सन सी त के भएन करेक्ट भएन। अब अप्सन डी मा बोथ ए एन्ड बी ए पनि करेक्ट छ बी पनि करेक्ट छ भनेपछि त अप्सन कुन करेक्ट रहेछ त बी करेक्ट रहेछ हैन र। यो पनि सेटिस्फाई गर्छ यो पनि के रहेछ सेटिस्फाई गर भनेपछि दुईटै करेक्ट भएको त अप्सन डी मा छ। बुझियो यो ओके यस सर। ल यो बुझ्यो भने त्यसपछि हामी अर्को प्रब्लममा जाउँ। अब थर्ड नम्बरको क्वेशनमा जाउँ। The modulus of the vector product of two vector is 1√3 times their scalar product त्यसपछि the angle between vector is अप्सन ए मा दिएको छ π/6 र π/6 भनेको 30 डिग्री अनि त्यसपछि अर्को दिएको छ π/2 अनि अप्सन सी मा दिएको छ π/4 र अप्सन डी मा दिएको छ π/3। कसैले के गेस गर्छ यसको आन्सर? मोडुलस भनेको के हो? मोडुलस भनेको म्याग्निट्युड है। किनभने यो साइनलाई नि जस्तै a को म्याग्निट्युड भनौं भने हामी के गर्छौं a को म्याग्निट्युड भन्यौ भने a यसरी यस्तो गर्छौं यसलाई नि के भनिन्छ यो बिचको यो दुईटा लाइनलाई नि के भनिन्छ मोडुलस भनिन्छ। भनेपछि मोडुलस भन्नु र म्याग्निट्युड भन्नु कुरा के रहेछ एउटै रहेछ है। अब कुन हुन्छ हेरौँ है त। भेक्टर प्रोडक्टलाई हामी कसरी डिनोट गर्छौं a क्रस b। भेक्टर प्रोडक्ट भन्नु र क्रस प्रोडक्ट भन्नु कुरा के हो एउटै हो। द मोडुलस अफ भेक्टर प्रोडक्ट। अब भेक्टर प्रोडक्टको के आरे मोडुलस अफ टु भेक्टर त्यो दुईटा भेक्टर के माने मैले a र b माने इज कति 1/√3 टाइम्स स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट अरे 1/3 टाइम्स स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट भनेको a डट b हो कि हैन? त्यसैले भनेको कुरा के हो यो। अब अप्सन डी लेखेको छ उत्सुकले अप्सन डी होइन भाइ। अब हेर्दै जाउँ a क्रस b को फर्मुला के हो भन त? अघि पनि भर्खर निकालेको छ नि। a क्रस b को फर्मुला के हुन्छ भन त? a माइनस b sin थीटा अनि n युनिट वेक्टर अनि यहाँबाट 1/√3 a डट b को फर्मुला के हो डट प्रोडक्टको ab cos थीटा ल हेर यो a म्याग्निट्युड हो। म्याग्निट्युडको म्याग्निट्युड लिँदा त्यही आउँछ आखिरी a नि भयो यो b नि भयो एंगल पनि स्केलर क्वान्टिटी बाइले आयो। यहाँ भेक्टर भनेको यो मात्रै हो यसको म्याग्निट्युड भयो बाइ 1/√3 ab के भयो cos थीटा। अब युनिट n भनेको त युनिट भेक्टर हो। युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ 1 हुन्छ है। भनेपछि
यो 1 ले मल्टिप्लाई गर्दा यही क्वान्टिटी आयो, कति भयो AB sin थीटा इज इक्वल टु 1/√3 AB के आयो cos थीटा। यो AB के भयो क्यान्सल भयो, यहाँबाट sin थीटा यो cos थीटा यता कति आयो इज इक्वल टु कति आयो 1/√3। यो भनेको के हो tan थीटा बराबर यो कतिको भ्यालु हो tan 30 भनेपछि थीटा बराबर कति रहेछ 30 डिग्री। 30 भनेको कति हो त π/6 बुझ्यो? Yes, sir. ओके हामीले गर्यौं नम्बर 3 को। यसपछि हामी अर्को नम्बरमा जाउँ। नम्बर 4 मा हेर क्वेशनले भनेको छ a vector is represented by 3i cap plus j cap plus 2k cap. Its length in xy plane is कति है xy plane मा यसको लेन्थ कति हुन्छ? अप्सनहरु दिएको छ a भनेको 2, b भनेको दिएको छ √14, c भनेको दिएको छ √10 र d भनेको दिएको छ √5। तिमीलाई के छ यसको कन्सेप्ट भने भन्न सक्छौ एन्सर? सर बी नम्बर हो √14. √14 √10 हुन्छ। कसरी भयो त भाइ √10? प्रोजेक्सन अफ भेक्टर हो नि सर। जस्तै हेर यहाँ हामीसँग i छ, i भनेको युनिट भेक्टर एलोङ x एक्सिस, j भनेको युनिट भेक्टर एलोङ y एक्सिस र k भनेको युनिट भेक्टर एलोङ z एक्सिस। 3 डाइमेन्सनल पोजिसन भेक्टर हो यो। जस्तै हेर्ने हो भने यो भनेको x एक्सिस भयो, यो भनेको y एक्सिस भयो र यो भनेको के भयो z एक्सिस भयो हैन। अब यतातिरको युनिट भेक्टरलाई i भनिन्छ, यतातिरको युनिट भेक्टरलाई j भनिन्छ, यतातिरको युनिट भेक्टरलाई के भनिन्छ k भनिन्छ। हामीलाई xy प्लेन मा मात्रै भनेपछि यो जेट हेर्नै पर्दैन हामी। यो जेटलाई हामीले चलायौं किन क्वेशनले भनेको छ xy प्लेन। अब xy प्लेनमा हेर x तिरको पोजिसन कति छ 3 छ ओके भनेपछि यो 1 2 3 3 y पोइन्ट 0 x एक्सिसमा। त्यसपछि अर्को के चाहियो हामीलाई j तिर कति छ त हेर त y तिर कति छ y भनेको j हो नि त कति छ 1 हो के हैन भनेपछि यहाँ पोइन्ट अबला कति 1 अनि सरी 0 1। अब यो पोइन्ट र यो पोइन्ट बिचको लेन्थ चाहियो हामीलाई। कता हामीले डिस्टेन्स फर्मुला लगाउँदा भइहाल्यो। यसलाई मैले मान्ने a भनेदेखि यसलाई मैले मान्ने के b भने डिस्टेन्स ab बराबर के भयो त x2 - x1 3 - 0 स्क्वायर गर्दा कति हो 3 स्क्वायर फेरि 0 - 1 स्क्वायर गर्दा कति आयो 1 स्क्वायर गर्दा कति भयो 3 को स्क्वायरले कति आयो 9 अनि कति आयो 1 गर्दा कति आयो त √10 युनिट। अप्सन कुन करेक्ट रहेछ त अप्सन सी। बुझियो यो? Yes, sir. ओके हामीले गर्यौं अहिले नम्बर 4। अब गरौं नम्बर 5 को। नंबर 5 को सर the direction of two forces is
6 Newton and 2 Newton acting on a body of mass 2 kg. अब दुईटा फोर्स एक्ट गरे अरे 6 न्यूटन र 2 न्यूटन कति मास भएको 2 केजी मास भएको बडीमा क्वेशनले भनेको छ द मिनिमम acceleration of a body is, so the body is cannot be less than कति भनेर अप्सनहरु दिएको छ। अब ए मा दिएको छ 2 मिटर पर सेकेन्ड स्क्वायर, बी नम्बरमा भनेको छ 3 मिटर पर सेकेन्ड स्क्वायर, सी नम्बरमा भनेको छ 2.5 मिटर पर सेकेन्ड स्क्वायर र डी नम्बरमा भनेको छ 4 मिटर पर सेकेन्ड स्क्वायर। ल केही छ तिमीलाई यसको कन्सेप्ट भनेदेखि भन्न अथवा च्याट गर्न सक्छौ च्याट बक्समा। यता भाइले बी भन्नु, अश्विन लिम्बुले बी होइन भाइ सर 2 हो। 2 आउनुहोस्, 2 आउनु। अब हेर 2 कसरी आउँछ, दुईटा फोर्स एक्ट गरिसकेको छ। हामीले पेरेललोग्राम ल अफ भेक्टर एडिसनमा केसहरु गरेको छौं। जस्तै दुईटा भेक्टर एउटै डाइरेक्सनमा एक्ट गरे भनेदेखि यो ए भेक्टर भयो र बी भेक्टर पनि यतै एक्ट गर्यो भनेदेखि रिजल्टेन्ट भनेको कति निकालेको छ हामीले भन्नु त ए प्लस बी। एउटै डाइरेक्सनमा दुईटा फोर्स एक्ट गरे भने चाहिँ के हुन्छ, रिजल्टेन्ट के आउँछ, म्याक्सिमम आउँछ। तर दुईटा भेक्टर ए भेक्टर यतापट्टि लाग्यो र बी भेक्टर यतापट्टि लाग्यो भनेदेखि चाहिँ के हुन्छ, रिजल्टेन्ट के आउँछ, मिनिमम। अथवा दुईटा भेक्टर बीचमा 0 एंगल भयो अथवा प्यारलल भयो भने रिजल्टेन्ट के आउँछ, म्याक्सिमम। तर दुईटा भेक्टर अपोजिट डाइरेक्सनमा एक्ट गरे अथवा ती दुईटा बीचको एंगल 180 डिग्री भयो भने के हुन्छ, मिनिमम हुन्छ। भनेको अर्थ यहाँ r कति आउँछ भने त a माइनस कति आउँछ, b आउँछ। यो कुरा हामीले पेरेललोग्राम ल अफ भेक्टर एडिसनको स्पेशल केसमा पढेका थियौं। अब हामीले यहाँ हेर्ने भने हामीले एक्सेलरेसन निकाल्नु पर्ने छ। हामीसँग दुईटा फोर्स दिएको छ। एउटा फोर्स भयो F1 भनेको 6 न्यूटन र अर्को फोर्स भयो F2 भनेको 2 न्यूटन। अब र मास दिएको छ हामीलाई 2 केजी। अब हामीले न्यूटन्स ल अफ मोसन लगायौं भने न्यूटन्सको सेकेन्ड ल लगायौं भनेदेखि न्यूटन्सको सेकेन्ड लले के भन्छ भने F = के भन्छ, ma। यो F भनेको चाहिँ रिजल्टेन्ट फोर्स, F1 र F2 को के हो, रिजल्टेन्ट हो। यहाँबाट a भनेको कति आउँछ भने F पाइ कति आउँछ। अब हेर a इज डाइरेक्टली प्रोपोर्शनल टु द F भनेपछि F ठुलो हुँदाखेरि a ठुलो आउने भयो कि F सानो हुँदा चाहिँ a सानो आउने भयो। के भयो, F मिनिमम हुँदा चाहिँ a मिनिमम आउँछ कि F मैक्सिमम हुँदा मिनिमम आउँछ, मिनिमम हुँदा मिनिमम। किन डाइरेक्टली प्रोपोर्शनल छ भनेपछि यो a मिनिमम हुनको लागि के हुनु पर्यो, F पनि के हुनु पर्यो, मिनिमम। मास त कन्स्टेन्ट क्वान्टिटी हो, मिनिमम र म्याक्सिमम हुँदैन। भनेपछि F मिनिमम भनेपछि दुईटा फोर्स कसरी एक्ट गर्नु पर्यो, एउटा फोर्स यता लाग्नु पर्यो अर्को फोर्स अपोजिट डाइरेक्सनमा लाग्नु पर्यो। दुईटा बीचको एंगल के हुनु पर्यो, 180 डिग्री। अथवा F1 माइनस के भनेको F2। किन एउटा भेक्टर a यता लागेको छ b यता लागेको छ भने रिजल्टेन्ट के भएको थियो, r = दुईटा डाइरेक्सनमा एक्ट गरे भने a माइनस के हुन्छ, b। भनेपछि F मिनिमम हुन हामीसँग दुईटा फोर्स छ, 6 र कति छ, 2 छ। यसको मिनिमम भनेको त घटाउँदा आउने हो अथवा अपोजिट डाइरेक्सनमा एक्ट गर्दा आउने हो भनेपछि 6 माइनस कति 2
मास त दिएकै छ 2 अनि कति आयो 4/2 4/2 भनेको कति अनि अप्सन कुन गरेको रहेछ ए गरेको रहेछ बुझ्यो यो आएको सर हजुर अपोजिट डाइरेक्सन भनेर चाहिँ कसरी थाहा पाउनु अपोजिट डिरेक्सन भनेको कसरी भन्छ अपोजिट डिरेक्सन मात्र नेगेटिभ आउँछ जस्तै पेरेलल ल अफ भेक्टर एडिसनमा तिमीले हेर्यौ भनेदेखि हामीले के गर्छौं भने r स्क्वायर = के गर्छौं भने a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा गर्छौं हैन र यदि इफ थीटा = 180 लियौं भनेदेखि थीटा 180 भनेको a भेक्टर यतापट्टि र b भेक्टर कता लाग्नु पर्यो यता लाग्नु पर्यो अनि मात्रै दुईटा बीचको एंगल के हुन्छ थीटा 180 हुन्छ हैन अपोजिट डाइरेक्सन युज गर्दाखेरि मात्रै 180 हुन्छ अब यो थीटाको ठाउँमा 180 लियौं भने r स्क्वायर = कति आउँछ a स्क्वायर प्लस b स्क्वायर अब cos 180 भनेको कति हो -1 हो अनि -1 र यसले कति के हुन्छ -2ab भयो यहाँबाट r स्क्वायर = यो त a स्क्वायर - 2ab + b स्क्वायर भनेको के आयो a - b स्क्वायर आयो स्क्वायर स्क्वायर के भयो क्यान्सल भयो देयरफोर r = के रहेछ a - b भनेपछि कति एंगलमा चाहिँ a - b हुँदो रहेछ त जब दुईटा अपोजिट डिरेक्सनमा चाहिँ दुईटा बीचको एंगल कति हुनु पर्यो 180 डिग्री हुनु पर्यो यसरीले हामीले थाहा पाउने भयौं अपोजिट हुँदा के आउने रहेछ साइन नेगेटिभ आउने रहेछ बुझ्यौ कुरा हजुर ओके त्यसपछि हामी अर्को प्रोब्लममा जाउँ नम्बर 6 मा vector of length L is turn through the angle theta about its tail पुच्छरमा पक्रेर घुमाइयो अरे यसको what is the change in position of head what is the change in position of head है त अब हेर्दै जाऊ हेड को रेस्पेक्टमा जस्तै एउटा भेक्टर छ माना यो एउटा भेक्टर भयो अनि यो भेक्टरको लेन्थ कति छ अरे l छ अरे है यो भेक्टर a भयो यो लेन्थ भनेको त स्केलर क्वान्टिटी हो नि त यसकारणले गर्दाखेरि यसको यो मैले a भेक्टर माने भने यसको म्याग्निट्युड भनेको लेन्थ दिन्छ म्याग्निट्युड भनेको के आयो l आयो यसको अब यसको यो माना हेड हो यो माना के हो टेल हो अब टेललाई चाहिँ पक्देर थीटा डिग्रीले घुमाइयो अरे भनेपछि यसरी घुमाएर यहाँ पुर्याइयो यो हेड चाहिँ छ यहाँ पुग्यो टेल यसरी मैले यसो राखेको थिएँ मार्करले घुमाएर यसरी लगिदिएँ है अब यो भेक्टरलाई मैले b माने भने यसको पनि म्याग्निट्युड त के हुन्छ l नै हुन्छ किनभने त्यही हो यसै लेन्थलाई मैले बटारेको यता तर भेक्टर क्वान्टिटी चाहिँ डिफरेन्ट भयो किन यसको डाइरेक्सन यता छ यसको डाइरेक्सन के छ बेग्लै छ त्यसले यसलाई मैले a माने यसलाई b माने b माने किन भेक्टरसँग बोथ म्याग्निट्युड डाइरेक्सन हुन्छ म्याग्निट्युड चाहिँ दुईटैको l छ तर डाइरेक्सन त डिफरेन्ट छ नि यसको डाइरेक्सन यता छ यसको डाइरेक्सन के छ यतापट्टि छ अब हेडको रेस्पेक्टमा टेलको पोजिसन कतिले चेन्ज भयो अरे भनेर क्वेशन छ अब हेर्दै जा यो भनेको चेन्ज इन पोजिसन हो कि हैन यसलाई मैले चेन्ज इन पोजिसनलाई मैले कुनै एउटा क्वान्टिटी मान्दै माने डेल l मान्ने डेल के माने l मान्ने अब डेल l भनेको के हुने हो भने यो भेक्टर e भेक्टर यसको म्याग्निट्युड l यो भेक्टर b भेक्टर यसको म्याग्निट्युड कति l किनभने त्यही एउटा मैले रडलाई अथवा एउटा भेक्टरलाई मैले बटारेको हो अब यति गरिसकेपछि यसलाई बटारे मैले कति एंगलले
थीटाले बटाएर। अब हेरौँ कति आउँदो रहेछ। यहाँबाट ट्रायंगल ल अफ भेक्टर एडिसन लगायो भनेदेखि के आउँछ भने त ट्रायंगल ल अफ भेक्टर एडिसन लगाउँदाखेरि डेल एल भनेको के आउँछ, यो प्लस यो हो के डेल एल भनेको। डेल एल भनेको के आउने भयो, यो भेक्टर बी, बी को त यताबाट जाँदाखेरि त के हुन्छ, यता जाँदाखेरि बी छ भने यता आउँदा के हुन्छ माइनस बी, अनि प्लस यो साइड ट्रायंगल ल भनेको यो साइड प्लस यो साइड हुन्छ। यसको डाइरेक्सन त यतै छ भनेपछि के भयो प्लस ए, भनेपछि यहाँबाट के लेख्न पाइयो ए माइनस बी। यतिको बुझिरहेछ नि हैन। ओके, अब हेर यसको म म्याग्निट्युड लिन्छु बोथ साइडमा। म्याग्निट्युड लिँदाखेरि यो डेल एल भयो इज इक्वल टु के भयो ए माइनस के भयो बी भयो। अब यसो गर्दाखेरि के आयो भने डेल एल को म्याग्निट्युड गर्यो भने डेल एल आयो, चेन्ज इन लेन्थ अथवा पोजिसन। यो भनेको के आउँछ ए स्क्वायर माइनस 2ab cos थीटा प्लस के आउँछ बी स्क्वायर। अब हेर्दै जाओ ए को म्याग्निट्युडको स्क्वायर, ए को म्याग्निट्युड कति छ एल छ भनेपछि यसको स्क्वायर कति आउँछ त एल स्क्वायर आउँछ माइनस 2। ए भनेको ए को म्याग्निट्युड, ए मात्रै लेखेको छु भेक्टर साइन छैन नि त, भने ए को म्याग्निट्युड भनेको कति छ त एलै छ। फेरि बी को म्याग्निट्युड पनि कति छ त एलै छ, अनि कति आयो cos थीटा प्लस बी को म्याग्निट्युडको स्क्वायर, बी भनेको कति छ एलै छ भनेपछि कति आयो एल स्क्वायर। यहाँबाट कति आयो भने त एल स्क्वायरले कति आयो 2l स्क्वायर, यहाँ पनि 2l स्क्वायर छ, 2l स्क्वायर कमन आयो, अनि यहाँ कति बाँकी रह्यो 1 माइनस कति भयो भने त cos थीटा। 1 माइनस cos थीटा भनेको हाफ एंगल फर्मुला लगाउँदाखेरि के आउँछ भने त्यही भनेको 1 माइनस cos थीटा भनेको मैले माथि मात्रै दिएँ 1 माइनस cos थीटा। हाफ एंगल फर्मुला लगाउँदा कति हुन्छ त्यही बेलै 2 sin square theta divided by 2 कति हो भाइ 2 sin square theta divided by 2 2 sin square थीटा बाई कति आउँछ 2 ओके नि 1 माइनस cos थीटा भनेको। अब यहाँबाट हेर्ने हो भने के भयो 2 को स्क्वायर अनि l को स्क्वायर अनि के भयो sin स्क्वायर थीटा बाई 2 के बाहिर आयो रुटबाट बाहिर 2l कति रहेछ sin थीटा बाई 2 भनेपछि कतिले पोजिसन चेन्ज गरेछ भन्दाखेरि 2l कतिले चेन्ज गरेछ sin थीटा बाई 2 ले यो टेलले पोजिसन चेन्ज गरेछ। यहाँदेखि यहाँ बटार्दाखेरि कति एंगलले थीटा डिग्रीले बटार्दाखेरि। ओके एउटा प्रब्लम भयो। यदि हामी अर्को प्रब्लममा जाउँ यसपछि अर्को क्वेशन छ रिजल्टेन्ट क्वेशन नम्बर 7 मा रिजल्टेन्ट of two forces F1 and F2, F1 and F2 is F1. F1 र F2 को रिजल्टेन्ट F1 नै हुन्छ रे फेरि and resultant is right angle. Resultant is right angle to force F1. Force F1. Resultant चाहिँ के छ रे right angle छ रे force F1 सँग. The force F2 is equal to भनेर अप्सन दिएको छ। A मा भनेको छ 2F1, B मा भनेको छ 0 र C मा भनेको छ F1
र b मा भनेको छ √2 f1 ल कुन हुन्छ ल यसको आन्सर हामीले सिम्पली पेरेललोग्राम ल अफ भेक्टर एडिसन मात्र लगाउने हो यसमा अरु केही नयाँ कन्सेप्टै छैन हाम्रो अब यहाँ हेर्यौ भने के हुन्छ भनेदेखि क्वेशनले भनेको पहिलो कुरा बुझौं दुईटा फोर्स छ अरे f1 र f2 माना यो फोर्स भयो f1 यता जाँदैछ अर्को फोर्स भयो f2 माना यता जाँदैछ f2 अब यिनीहरुको रिजल्टेन्ट दुईटा फोर्सको रिजल्टेन्ट त बिचबाट जान्छ पेरेललोग्राम ल भेक्टर एडिसनबाट भन्ने हो भने अब यो रिजल्टेन्ट चाहिँ के छ अरे भने इज राइट एंगल टु द फोर्स f1 f1 सँग रिजल्टेन्ट चाहिँ के भएको छ अरे राइट एंगल भनेको यहाँबाट 90 डिग्री बनाएको छ f1 सँग के छ रिजल्टेन्ट 90 र रिजल्टेन्टको भ्यालु कति दिएको छ रिजल्टेन्ट अफ टु फोर्स f1 एन्ड f2 इज f1 नै छ f1 र f2 को रिजल्टेन्ट पनि कति छ f1 नै छ क्वेशनले यही भनेको अब मैले के गर्छु भने पेरेललोग्राम कम्प्लिट गर्छु यो भयो यतापट्टि फेरि यतापट्टि ताने अब एउटा के भयो पेरेललोग्राम भयो यो पेरेललोग्राम भइसकेपछि यो साइड र यो साइड के हुन्छ पेरेललोग्रामको अपोजिट साइड के हुन्छ इक्वल हुन्छ अनि यो साइड पनि के हुन्छ f2 नै हुन्छ यो एंगल कति हुन्छ राइट एंगल ट्रायंगल भनिसकेपछि थीटाको भ्यालु कति हुन्छ 90 डिग्री अब हामीले निकाल्नु पर्ने छ अब यो ट्रायंगलमा हेर्यौ भने यो ट्रायंगल भयो ABC ट्रायंगल ABC मा हेर्ने हो भने ट्रायंगल ABC को f1 र f1 को रिजल्टेन्ट के आएको छ के आएको छ भन्नु त f2 आएको छ कि छैन ट्रायंगल लमा दुईटा भेक्टर चाहिँ एउटै पोइन्टबाट एक गरे भने त्यो हाइपोटेनसले के दिन्छ त रिजल्टेन्ट दिन्छ भने यहाँबाट पहिलो भेक्टर के छ फर्स्ट भेक्टर मान्दा a भनेको के छ f1 यसलाई a मान्दै हुँदैन यो के छ f1 यो भेक्टर a f1 हो यो b भेक्टर पनि के छ f1 नै छ अनि यो त रिजल्टेन्ट हो दुईटाको रिजल्टेन्ट के छ भने त r भनेको f2 छ अनि यो भेक्टर a यो भेक्टर b a र b बिचमा कति एंगल छ 90 अब हामीले त यसमा ट्रायंगल अफ भेक्टर एडिसन लगाउँदाखेरि रिजल्टेन्ट भनेको कति आउँछ भने त r² = a² + 2ab cos थीटा प्लस कति हुन्छ b²। अब r हेर्ने हो भने r कति छ त f2 छ f2 को स्क्वायर हो a² भनेको कति आयो f1 को स्क्वायर आयो प्लस 2a भनेको पनि कति छ f1 b भनेको पनि कति छ f1 cos थीटा भनेको कति cos 90 फेरि b² भनेको कति छ त फेरि f1² आयो अब cos 90 भनेको त 0 हो 0 भनेपछि यो क्वान्टिटी 0 भइहाल्यो हेर यो मल्टिप्लाई गर्नै परेन यहाँबाट हेर्ने हो भने कति आयो f1² प्लस के आयो f1² f1 ले कति हुन्छ 2f1² 2f1² लाई मैले √2f1 को होल स्क्वायर यसो गर्न पाइयो नि हैन √2 को स्क्वायर त 2 नै हुन्छ f1 को भ्यालु निकाल्ने यहाँ के बराबर आएको f2 स्क्वायर यो स्क्वायर र स्क्वायर के भयो क्यान्सल भयो भनेपछि f2 बराबर कति आयो भने त √2 f1 भनेपछि f2 को भ्यालु कति हुने रहेछ त √2 f1 भयो यो ओके यसपछि हामी अर्को प्रब्लममा जाउँ
ओके, अब हामी अर्को प्रब्लममा गयौं। 8 नम्बरमा हेर, out of following sets of vector, following sets of vectors, the resultant vector in a force मान लेख्नेलाई force, the resultant of which cannot be 0, cannot be 0 है। अब भेक्टरहरुको सेट दिएको छ अरे, कुन भेक्टरको रिजल्टेन्ट चाहिँ 0 हुँदैन अरे। सेटहरु के दिएको छ भने ए मा 10 10 10 यो तीनटाको सेट भयो। फेरि अर्को हेर्दा अर्को दिएको छ 10 10 20 अनि नम्बर सी मा दिएको छ 10 20 अनि अर्को के दिएको छ 40 अनि अर्को अप्सन सी मा दिएको छ 10 20 20। त्यसैले के छ यसमा कन्सेप्ट भने भन कुनको चाहिँ रिजल्टेन्ट 0 हुँदैन अरे। रिजल्टेन्ट निकाल्नको लागि चाहिँ जहिले पनि कि ट्रायंगलमा हाल्नु पर्यो कि पेरालेलोग्राममा हाल्नु पर्यो। ट्रायंगल र पेरालेलोग्राम ल सेटिस्फाई गर्दैन भनेदेखि रिजल्टेन्ट 0 निस्किन सक्दैन। बुझ्यो नि, किनभने ट्रायंगल ल अथवा पेरालेलोग्राम लमा मात्रै के हुन्छ त रिजल्टेन्ट हुन्छ। अब हेर्दै जाउँ, यो चाहिँ हामीसँग के कन्सेप्ट आयो भने यी भेक्टरहरुको रिजल्टेन्ट 0 आउनको लागि यी भेक्टरहरुले के गर्नुपर्छ, ट्रायंगल ल अथवा के गर्नु पर्यो पेरालेलोग्राम ललाई के गर्नु पर्यो सेटिस्फाई गर्नु पर्यो। अब कुनै एउटा चेक गरौँ हामी, कुनै एउटा चेक गर्दाखेरि लुको यो 10 10 10 नै चेक गरौँ। यो 10 10 10 तीनटा भेक्टरहरु छ। मैले मान्ने एउटा ए भेक्टर भनेको माने 10 नै माने, फेरि अर्को बी भनेको पनि यसलाई ए माने यसलाई बी माने है त 10 नै माने, अर्को आर भनेको पनि कति माने 10 नै, यसलाई ए बी आर माने। अब यसरी मान्दाखेरि हाम्रो फर्मुला छ रिजल्टेन्टको r स्क्वायर a स्क्वायर प्लस 2ab cos थीटा प्लस के हुन्छ d स्क्वायर। ओके न, अब यहाँबाट हेर्ने हो भनेदेखि r भनेको कति छ 10 10 को स्क्वायर भयो, त पनि कति हुन्छ 10 को स्क्वायर प्लस 2 a भनेको पनि 10 b भनेको पनि 10 अनि कति आयो cos थीटा प्लस कति आयो b भनेको 10 स्क्वायर। यो 10 स्क्वायर र यो 10 स्क्वायर के भयो क्यान्सल भयो। अब यहाँबाट हेर्ने हो भने कति आयो 2 into 10 into 10 10 10 चाहिँ कति आयो 100 into 2 कति आयो 200। अब इज इक्वल टु यसलाई यो त अब माइनसमा गयो, यता हेर्दा माइनस कति हुने भन त 100 भाग भएन। यो 10 स्क्वायर भनेको 100 हुन्छ, यता गयो। मैले यो क्वान्टिटीलाई यहाँ लेखेर यता लगे अनि यहाँ कति आयो यो त cos थीटा बाँकी नै छ, यता यहाँ cos थीटा इज इक्वल टु कति आयो -100। त्यसपछि cos थीटा भनेको कति आयो -100 बाइ कति आयो 200। त्यो 0 0 के भयो क्यान्सल भयो। यहाँबाट कति आयो -1/2। cos थीटा को कुनै भ्यालु -1/2 हुन्छ कि हुँदैन होला त? हुन्छ। किन हुन्छ भने हामीले के थाहा छ भने cos थीटा भनेको cos थीटा को मिनिमम भ्यालु भनेको -1 हो र म्याक्सिमम भ्यालु भनेको कति हो 1 हो। यो रेन्ज देखि बाहिर cos जाँदैन। त्यसै cos को सबभन्दा सानो भ्यालु भनेको -1 हुने रहेछ र सबभन्दा ठुलो भ्यालु भनेको कति हुने रहेछ 1। भनेपछि -1 र 1 को बीचमा आयो नि त -1/2 भनेपछि त। भनेपछि यो cos थीटा सेटिस्फाई गर्ने रहेछ अथवा यसको पार्टिकुलर एउटा एंगल हुने रहेछ। पार्टिकुलर एंगल हुने बित्तिकै हामीले यसलाई ट्रायंगल अथवा पेरालेलोग्राममा राख्न सक्यौं। अब अर्को कुरा cos थीटा यति हुन्छ भने sin थीटा पनि यति नै हुन्छ। sin थीटा को रेन्ज पनि सबभन्दा सानो -1 हुन्छ, सबभन्दा ठुलो 1 हुन्छ। तर tan थीटा को चाहिँ -इन्फिनिटी देखि लिएर कतिसम्म जान्छ त भ्यालु इन्फिनिटी सम्म जान्छ है। यो कुरा तिमीले विचार गर्ने। ल भनेपछि यसको के भयो त भन त रिजल्टेन्ट 0 हुन सक्यो। किन सक्यो त? यसलाई ट्रायंगलमा राख्न सकियो, थीटा को भ्यालु एउटा पार्टिकुलर एंगल आयो, हाम्रो रेन्जमै आयो। भनेपछि ए अप्सन करेक्ट होइन रहेछ। अब यसरी हामीले चेक गर्दै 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 जानुपर्छ है। अब
यसरी चेक गर्दाखेरि म अर्को सी नम्बरमा गएँ। अब त्यसपछि सी नम्बरमा छ हेर, यसलाई मैले मान्ने ए, यसलाई मैले मान्ने बी र यसलाई मैले मान्ने आर मान्ने। यसरी आर मान्दा ओके, अब सिंगी यस सर। ल हेर है, अब यो 400 cos थीटा प्लस कति आयो यहाँ हेर्दा त 20 को 400 हुन्छ। अब यहाँबाट हेर्ने भने 400 cos थीटा 4 + 1 ले कति आयो 500, यो यता गएर घटेर कति भयो 1600 - 500 कति आयो अन्त 1100। यहाँबाट cos थीटा भनेको कति आयो र त 1100 बाइ कति आयो 400, यो 0 0 क्यान्सल भयो। अझै कति आयो 11/4। 11/4 भनेको नियरली इक्वल्स टु 3 आयो। मैले अघि के भनिदिएको थिएँ, cos को भ्यालु कतिदेखि कतिसम्म आउँछ? मिनिमम भ्यालु कति हो -1, म्याक्सिमम भ्यालु कति हो 1। यो त आउट अफ रेन्ज गयो, यो यसको त एंगलै हुँदैन। क्याल्कुलेटरमा गऱ्यो भने चाहिँ म्याथ इरर भनिदिन्छ, अथवा cos को भ्यालु कुनै पनि 3 हुनै सक्दैन। भनेपछि यो क्वान्टिटीलाई हामीले के गर्न सक्दो रहेछौँ, एउटा ट्रायंगल अथवा पेरालेलोग्राममा के गर्न सक्दो रहेछौँ, राख्न सक्दो रहेछौँ। भन्नुको अर्थ ट्रायंगल अथवा पेरालेलोग्राममा नराखिसकेपछि त्यसको रिजल्टेन्ट के आउँदैन, 0 आउँदैन। भनेपछि कुनको 0 आएन, सी को 0 आएन। अरु यसरी गर्यो भने सबैको एंगल यो ए को बी को तपाईले ए को गरिहाले, बी को पनि चेक गरेर तिमीहरु आउँछ, सी को पनि आउँछ, तर यो डी मानेलाई तर यो सी को चाहिँ मैले गर्नु आएन। यसरी नै अप्सन के करेक्ट रहेछ त, सी करेक्ट रहेछ। बुझ्यो? क्लास 11 सुन्दै छौ? यस सर यस। ओके, यसपछि हामी अर्को प्रब्लममा जाउँ। अब अर्को प्रब्लम छ नम्बर 9 मा, angle between A dot B and A cross B is कति भनेर अप्सन दिएको छ। A मा दिएको छ 0, B मा दिएको छ पाई, C मा दिएको छ पाई/2 र B मा दिएको छ 2 पाई। कुन करेक्ट हुन्छ ल भन त? दुईटा भेक्टर छन्, एकचोटी डट प्रोडक्ट लिएको छ, एकचोटी के लिएको छ क्रस प्रोडक्ट लिएको छ। त्यो डट प्रोडक्ट र क्रस प्रोडक्ट बिचको एंगल कति हुन्छ? 45 डिग्री। 45 डिग्री होइन भाइ। जस्तै मैले तिमीलाई अगाडि भनेको छु भेक्टर प्रोडक्ट र डट प्रोडक्ट गर्दाखेरि A डट बी गर्यो भने के आउँछ? AB के आउँछ भन त? cos थीटा। भनेको A र B मल्टिप्लाई गर्यो भने रिजल्टेन्ट पनि AB जुन प्लेनमा छ, AB पनि कुन प्लेनमा हुन्छ? त्यही प्लेनमा हुन्छ। भनेको A x प्लेनमा छ र x एक्सिसमा छ र B y एक्सिसमा छ भने सर 0 हो एन्सर। यो के हुन्छ?
xy एक्सिसमा हुन्छ होइन भाइ केमा हुन्छ xy एक्सिस भनेपछि a x एक्सिस b y एक्सिस छ भनेदेखि यी दुईटा मल्टिप्लाई गर्दा xy आउँछ भनेपछि a b को डट प्रोडक्ट कुनमा हुन्छ xy एक्सिसमा हुन्छ x एक्सिस भयो यो y एक्सिस भयो यसलाई xy एक्सिस भनिन्छ अथवा xy प्लेन भनिन्छ है त xy के भयो प्लेन भनियो यो प्लेन जुन छ यसलाई के भनिन्छ xy प्लेन भनिन्छ तर मैले के भनेको छु भने क्रस प्रोडक्ट पढाउँदाखेरि a क्रस b भनेको के हुन्छ a b sin थीटा n क्याप यो n क्याप को डाइरेक्सन चाहिँ के हुन्छ अरे a b जुन प्लेनमा छ त्यसको के हुन्छ परपेन्डिकुलर हुन्छ अथवा a x एक्सिसमा छ b केमा छ y एक्सिसमा छ भने यो युनिट भेक्टर योसँग पनि परपेन्डिकुलर योसँग पनि परपेन्डिकुलर भनेपछि युनिट भेक्टर कता गयो त कुन एक्सिसमा गयो भने त दुईटैसँग परपेन्डिकुलर हुनु जेट एक्सिस हो कि हैन त x र z पनि परपेन्डिकुलर हुन्छ y र z पनि के हुन्छ परपेन्डिकुलर हुन्छ n भनेको चाहिँ के हो त परपेन्डिकुलर भेक्टर टु प्लेन कन्टेनिङ a र b सँग प्लेन जुन बनाउँछ जुन यस केसमा a र b ले यो प्लेन बनाएको छ यससँग के हुन्छ अरे परपेन्डिकुलर भनेपछि कति एंगल आयो त 90 डिग्री आयो क्या अन्त किनभने यो n भेक्टर कता छ त x y दुईटैसँग के छ परपेन्डिकुलर छ भनेपछि एंगल के रहेछ त 90 डिग्री भनेपछि परपेन्डिकुलर भनेपछि कति आउने पो π/2 यसले गर्दाखेरि n युनिट भेक्टरले किन यसको डाइरेक्सन चाहिँ परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ a र b जुन भेक्टरमा छ त्योसँग के हुन्छ परपेन्डिकुलर हुन्छ त्यसपछि अर्को प्रोब्लममा जाउँ हामी ल अब अर्को क्वेसन छ नम्बर 10 को if a vector is equal to a I cap plus 2j cap minus 3k cap र b vector भनेको छ कति भने I cap plus j cap र c vector भनेको छ 2i minus j cap plus k cap यति तीनटा हामीलाई भेक्टर दिएको छ र कन्डिसन के दिएको छ भने if vectors a plus b and c are perpendicular छनाले then a को भ्यालु कति हुन्छ अरे एक नम्बरमा छ 0 b मा छ 1 c मा छ 2 र d मा छ 3 कति हुन्छ होला असले केही छ कन्सेप्ट ओके पहिले जाउँ परपेन्डिकुलर हुँदाखेरि के हुन्छ जस्तै एउटा a भेक्टर छ एउटा b भेक्टर छ माना यो a भेक्टर भयो यो भेक्टर के भयो b यी दुईटा बीचको एंगल थीटा छ भने हाम्रो फर्मुला के थियो भने डट प्रोडक्टको a डट b भनेको के थियो भने त के हुन्छ फर्मुला a b sin थीटा परपेन्डिकुलर हुनु भनेको a र b बीचको एंगल कति हुनु हो 90 डिग्री अनि थीटा कति डिग्री हुनु हो 90 डिग्री कसको माइक म्युट छ हैन म्युट गर है अब दुईटा भेक्टर परपेन्डिकुलर भयो भने यो थीटा कति हुने रहेछ 90 हुने रहेछ भनेपछि के लेख्न पाइयो हामीले यो sin थीटा हैन सरी cos थीटा हो कति आयो a b cos 90 cos 90 भनेको के हो 0 त्यसैले यदि एउटा भेक्टर अर्कोसँग परपेन्डिकुलर छ भनेदेखि तिनीहरुको डट प्रोडक्ट के आउँदो रहेछ 0 आउँदो रहेछ आइगा हैन त अब हामी यही कन्सेप्ट लगाएर अबको प्रब्लम गर्छौं
अब क्वेशनले चाहिँ के भनेको छ भने ए र बी एउटा भेक्टर भयो अनि सी अर्को भेक्टर भयो योसँग के छ अरे परपेन्डिकुलर छ अरे पहिले निकालौं ए प्लस बी कति हुन्छ ए प्लस बी अब हेर यो आई सँग एड हुन्छ जे सँग एड हुन्छ के थियो भने के सँग एड हुन्छ अरूसँग एड हुँदैन भनेपछि यो र यो एड गर्दा के भयो भने त यहाँ के छ 1 छ बाहिर के आयो आई क्याप अब जे 2j + j ले कति आयो 3j अनि कति आयो -3k ल मैले a + b ले एड गरेँ किनभने क्वेशनले a + b भनेको छ अब c भेक्टर दिएकै छ हामीलाई c भेक्टर कति दिएको छ भने त 2i - j + k अब क्वेशनले के दिएको छ भने अकॉर्डिंग टु क्वेशन a + b चाहिँ परपेन्डिकुलर छ अरे केसँग सी सँग अब अघि हामीले फर्मुला निकालेका थियौं यदि एउटा भेक्टर अर्कोसँग परपेन्डिकुलर भयो भने तिनीहरुको डट प्रोडक्ट के आउँछ 0 डट प्रोडक्ट 0 भनेको एउटा भेक्टर छ a + b अर्को भेक्टर छ के c तिनीहरुको डट प्रोडक्ट कति आउनु पर्यो त डट प्रोडक्ट 0 आउनु पर्यो अब हामीसँग a + b को भ्यालु त छ a + b भनेको कति छ त a + 1i + 3j - के छ 3k अब अर्को छ c भेक्टर भनेको 2i - j + k k 0 आउनु पर्यो नि त अघि फर्मुला निकालेको अब i र i को डट प्रोडक्ट लिँदा 1 i र j को गर्दाखेरि के 0 है हामीले अगाडि बढिसकेको छौं भनेको सिमिलर टाइपको युनिट भेक्टरको डट प्रोडक्ट 1 आउँछ डिसिमिलरको के आउँछ 0 आउँछ अब यहाँ मान्छे अरूसँग मल्टिप्लाई गर्दा 0 आइहाल्ने रहेछ किन मल्टिप्लाई गर्ने आइले आइसँग गरौँ जे सँग गरौँ केले केसँग i को चाहिँ a + 1 यहाँ के छ 2 अनि कति आयो 2a + 1 आई गर्ने फेरि यहाँ प्लस साइन छ यहाँ माइनस साइन छ 3 इन्टु यहाँ कति छ 1 3 j डट j भनेको 1 हो त्यही भएर लेखिन फेरि यहाँ माइनस साइन छ यहाँ के छ प्लस छ के भन्छ माइनस कति आयो 3 1 जा 3 इक्वल कति आयो 0 यहाँबाट हेर्ने हो भने कति आयो 2a + 1 -3 3 ले -6 यता कति आयो 6 यहाँबाट कति आयो a + 1 यो 2 ले डिवाइड गर्दा कति आयो 3 अब a भनेको कति आयो 3 - 1 ले कति आउने भयो 2 भनेपछि कुन अप्सनमा 2 छ त सी अप्सनमा 2 छ त्यसैले अप्सन सी के रहेछ त करेक्ट रहेछ बुझ्यो यो आको ओके अब हामी लास्ट प्रब्लम गरौँ आजको लागि आजको लागि लास्ट प्रब्लम छ के भनेदेखि नम्बर 11 मा the magnitude of two vectors are 3 and 4 दुईटा भेक्टर को magnitude 3 र 4 छ अरे and their product is 6 product के छ अरे 6 छ अरे what is angle between them यहाँबाट हेर्ने हो भने अप्सनहरु के दिएको छ भने ए मा 0 डिग्री बी मा दिएको छ 30 डिग्री सी मा दिएको छ 60 डिग्री र डी मा दिएको छ 90 डिग्री कुन करेक्ट हुन्छ होला 60 डिग्री ओके गुड 60 डिग्री
ओके 60 डिग्री हुन्छ। अब जस्तै हेर दुईटा भेक्टरहरू छन् अरे, ती दुईटा भेक्टरहरूको म्याग्निट्युड चाहिँ 3 र 4 छ अरे। अब दुईटा भेक्टर भनिसकेपछि दुईटा भेक्टर त हामीले कुनै के मान्नु पर्यो, सुरुको मानौँ ए भेक्टर, अर्को भेक्टरलाई मानौँ के बी भेक्टर, है त। अब यो सुरुको भेक्टरको म्याग्निट्युड 3 छ अरे, अर्को भेक्टरको म्याग्निट्युड के छ अरे 4 छ अरे भनेपछि सुरुको भेक्टर म्याग्निट्युड भनेको ए हो, यसको कति छ अरे 3। फेरि अर्को छ अरे बी को म्याग्निट्युड भयो, यो भनेको के हो बी, कति छ अरे 4 छ अरे। अब यिनीहरूको प्रोडक्ट चाहिँ 6 छ अरे। यो प्रोडक्ट 6 भनेको स्केलर प्रोडक्ट कि भेक्टर प्रोडक्ट होला त? प्रोडक्ट त दुईटा छ नि हामीसँग, हैन त? स्केलर र भेक्टर। यो स्केलर प्रोडक्ट कि भेक्टर प्रोडक्ट हो? 6 मात्रै छ भन्नुको अर्थ स्केलर क्वान्टिटी हो। आई जे के आएको थियो भने भेक्टर हुन्थ्यो। कुनको प्रोडक्ट चाहिँ स्केलर आउँछ? स्केलर प्रोडक्ट कि भेक्टर प्रोडक्ट हो? स्केलर प्रोडक्टकै अथवा डट प्रोडक्टको चाहिँ रिजल्ट के आउँछ? स्केलर आउँछ। त्यसैले हामीले हेरेर एन्सर यो 6 हेरेर थाहा पाउनु पर्यो कि स्केलर प्रोडक्ट लगाउने भनेर, किनभने हाम्रो प्रोडक्ट 6 मात्रै छ। के आइजे के युनिट भेक्टर केही दिएको छैन भने क्वान्टिटी त के हो त स्केलर हो। त्यसैले हामी के लगाउँछौँ त यहाँ स्केलर प्रोडक्ट लगाउँछौँ। अब त्यो दुईटा स्केलर प्रोडक्ट कति छ अरे त 6 छ अरे। ए डट बी भनेको कति आयो 6। अब हामी निकाल्नु पर्ने के छ थीटा। थीटा इज इक्वल टु व्हाट विन हो। अब हामीलाई के थाहा छ भने त ए डट बी भनेको कति हुन्छ, ए बी कति हुन्छ भने त cos थीटा। ए डट बी को भ्यालु कति छ 6, ए भनेको कति छ 3, बी भनेको कति छ 4 इन्टु कति आयो cos थीटा। cos थीटा भनेको कति आयो 6, 4 3 कति आयो 12 भनेको कति आयो 1/2। पछि cos थीटा भनेको 1/2 भनेको कति होला cos 60 होला। थीटाको भ्यालु कति आयो 60। सी अप्सन करेक्ट छ। केही छ यसमा कसैलाई नबुझेको भने सोध्दा मलाई। क्लास 11 ओके I think our time is finished, so good night to everybody. Good Bye bye, night, sir. sir.